अनि हार्दिक हार्दिक स्वागत छ आज उकाली रालीको मङ्गलवारको बसाई लिएर म सुषमा उपस्थित भइसकेकी छु। फेरि पनि तपाईँहरूलाई धेरै धेरै स्वागत छ कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ दुवैसम्म सँगसँगै हेर्नुपर्छ, सँगसँगै यात्रा गर्नुपर्छ है। त आज मङ्गलबारको बसाई हामी के गर्छौँ त भनेर अधिकांश हाम्रो दर्शक साथीहरूलाई थाहा छ। यदि नयाँ साथी जोडिँदै हुनुहुन्छ भने चाहिँ विशेष गरी उहाँलाई जानकारी, आज मङ्गलबारको बसाइमा गाउँ खाने कथा खेल्छौँ, नियम पनि बताइहालौँ। सुरुवातमा आउनुभएको साथीलाई मैले गाउँ खाने प्रश्न राख्छु अनि उहाँले मिलाइदिनु भयो भने उहाँले पनि मलाई प्रश्न गर्न पाउनुहुनेछ। अनि हामी उकाली ओह्राली पेजबाट पनि प्रत्यक्ष प्रसारणमा आइरहेका छौँ र त्यहाँ पठाउनुभएका तपाईँले गाउँ खाने कथा सोध्नुहोला, त्यही गाउँ खाने कथा सोध्नु भएकोलाई चाहिँ फेरि हामीले फोन मार्फत आउनुभएको दोस्रो पटक, यदि पहिलो पटकमै आउने साथीले उत्तर मिलाइदिइहाल्नु भयो भने त दोस्रो पटक आउनुहुने साथीलाई चाहिँ कमेन्ट मार्फत तपाईँले पठाउनुभएका गाउँ खाने कथाहरू सोध्नेछौँ। र म त गाउँ लिने हो अघिल्लो मङ्गलबार पनि मैले भक्कु गाउँ लिएको थिएँ, तिनवटा गाउँ मिलेको थियो र हामी तिनजनाले पनि मिलाएका थियौँ, त्यही भएर बराबर बाँडेर लगेका थियौँ। आजको बसाइमा चाहिँ के हुन्छ थाहा छैन, बा मैले पो गाउँ दिनुपर्ने हो कि बा आज पो मैले गाउँ लिन पाउने हो कि यो चाहिँ दुवैसम्म यात्रा गरिरहँदाखेरि नै थाहा हुन्छ। आज यसरी नै रमाइलो गर्नुपर्छ है। त हिजो दोहोरी खेल्नुभयो, निकै रमाइलो गरी दोहोरी खेल्नुभएको थियो है, आहा निकै आनन्द पनि आएको थियो। र आज चाहिँ गाउँ खाने कथा भरपुर मजाले खेल्नेछौँ, साथमा तपाईँले हामीलाई उखान टुक्का पनि सुन भनिदिनु भयो भने अझ सुनमा सुगन्ध हुने गर्दछ। कर्नै त छैन, भन्नै पर्छ भन्ने पनि छैन, तर तपाईँको गाउँठाउँतिर प्रचलित अथवा साथीसाथी कुरा गर्दाखेरि हाम्रो ठुल दिदीले जहिले भन्नुहुन्छ, फेरि ठुल दिदी भन्दा कुसुम दिदी नसोच्नु होला, अब कुराकानीको क्रममा चाहिँ ठुल दिदी कुसुम दिदी भन्ने गरेको थिएँ, त्यही भएर होइन हाम्रो अन्सा दिदीले भन्नुहुन्छ कि यो गाउँ खाने कथा खेल्दाखेरि चाहिँ अथवा कुराकानीको क्रममा चाहिँ उखान टुक्काले चाहिँ अचारको स्वाद दिन्छ भन्नुहुन्थ्यो कि, त्यही भएर तपाईँले हामीलाई उखान टुक्का पनि सुनाउन सक्नुहुनेछ। यो त भयो कार्यक्रमको थोरै जानकारी, अब भने चाहिँ तपाईँहरूको लागि एउटा मिठो भाका पस्किने बेला भएको छ। सुरुवातमा तपाईँहरूको लागि एकदमै मिठो भाका आयो तपाईँहरूको लागि, त्यसपछि गीतको विषयमा पनि हामी परिचर्चा गर्नेछौँ, तर आउनुहोस् यो मिठो भाकाबाट तिज भाका रहेको छ, यसमा हामी एकैछिन मनोरञ्जन लिँदै गरौँ। आहा यो निकै मिठो भाकापछि तपाईँलाई फेरि पनि धेरै धेरै स्वागत छ। केही एक हप्ता जस्तो भयो होला यो गीत तपाईँले हेर्न सक्नुहुनेछ युट्युबमा गएर, एकदमै नयाँ भाका तपाईँहरूको लागि भर्खरै बस्क्यौँ। आज मङ्गलबारको बसाइमा छौँ हामी, गाउँ खाने कथा खेल्छौँ, खान टुक्का सुन्छौँ। 400-6536 फेरि पनि भनिहालौँ, 400-6536 यो नम्बर तपाईँहरूको लागि खुल्ला भइसकेको छ। गाउँ खाने र गाउँ दिने क्रम जारी नै छ, तर यति बेला कोही साथी आइसक्नु भयो, म उहाँलाई स्वागत गर्छु। नमस्कार। नमस्कार काइले बहिनी। हजुर टुल दिदी, अघि भर्खर तपाईँकै कुरा गर्दै थिएँ, बहिनीले सम्झिन अनि दिदी आइपुग्नु भयो, आइपुगिहाले म त दिदी, बहिनीको माया के कसो है माया हाम्रो। अनि दिदीसँग अब भेट नभएको त कति कति दिन भयो, कस्तो हुनुहुन्छ? ठिक छ बहिनी, मलाई त ठिक छ। आजसम्म बहिनीहरूलाई कस्तो छ, ऊ के भन्छ शर्मिला बहिनीलाई कस्तो रुगा लाग्छ, कस्तो अलिक सन्चो रहन्छ ए? अनि तर आज पनि अलिक स्वास्थ्यमा चाहिँ सुधार आएको त छैन, हजुर त्यही पनि तातो पानी पिएकै पिए छिन्, अलिक सन्चो छैन बहिनीलाई, अनि यसो फोन पनि गरेको उठ्दैन ए, त्यही त नि आराम गरिरहेकी होली नि। हजुर हजुर। ल दिदी हजुर, अब गाउँ खाने कथा त खेलिहाल्छौँ कि, उखान टुक्का चाहिँ लु त लु त लु लुलु लुलु भित्र खोक्रो बाहिर बोक्रो, यो त गाउँ खाने प्रश्न भइगयो नि, होइन नि उखान टुक्का पनि हो, उखान टुक्कै हो नि, भित्र खोक्रो बाहिर बोक्रो भनेको पनि त्यो मान्छेहरूले हुन्छ नि अलि धाक धक्कु देखाउने, आफ्नो घरभित्र केही नभए पनि बाहिर एकदमै देखाएर हिँड्ने हुन्छ नि, हजुर हो त्यसलाई भन्छ नि त बहिनी ए, त्यस्तोलाई चाहिँ हामीले के भन्थ्यौँ भने बाहिर हेऱ्यो टाई फिटिङ, भित्र हेऱ्यो जुम्राको मिटिङ भन्थ्यौँ क्या,
मैले त यो सुनेको थिएँ के बहिनी हजुर तपाईलाई प्रश्न है त हुन्छ हुन चाहिँ यो मैले पहिला पनि सोधेको जस्तो लाग्छ हैन कतिको ख्याल गर्नु भएको छ तपाईहरुले त्यही प्रश्न सोधे है त हार्दिक बधाई दिदीलाई ल बधाई सुरुवातमा नै यसरी मिलाइदिनु भएपछि त अब गाह्रो पर्ने हो नि त मलाई गाह्रो पर्दैन म पनि बहिनीलाई सजिलो ल है हजुर न त हाँगा छ न त पार हजुर जति काटे पनि पलाउँछ के हो त्यसको जात ए कपाल ए ल दुबै जानलाई बधाई छ ए मिल्यो आहा ल हामी दुबैजनालाई फेरि पनि बधाई छ है दिदी फेरि अर्को साथीलाई बोलाउनु पर्छ ल दिदी है त हजुर अरू अरू बसमा भेटोस् भन्दै ठुलो दिदीसँग छुट्टे ल साइनीलाई साइनीलाई माया नमार्नु नि कुरा गर्दै थिएँ ठुल दिदी कुसुम दिदी हुनुहुन्थ्यो नजिकै बाज उहाँले पनि बधाई प्राप्त गर्नुभयो मैले पनि बधाई प्राप्त गरेँ आमा आज त सुरुवातमा नै बधाईको बर्सात भएपछि त अब अन्तिमसम्म के हुन्छ थाहा छैन अझै पनि साथी आउन सक्नुहुन्छ उपत्यकाभित्रबाट उपत्यका बाहिरबाट नेपाल बाहिरबाट 400653 छ 400653 छ यता हामी उकाले एउटाली पेजबाट पनि प्रत्यक्ष प्रसारणमा आइरहेका छौँ तपाईँलाई आउने गाउँ खाने कथाहरू त्यहाँ उल्लेख गर्न सक्नुहुनेछ साथीलाई म तपाईँले राख्नुभएका प्रश्नहरू पनि सोद्धै जानेछु तर अब आउने साथीलाई चाहिँ म आफै सोधौँ जस्तो लागिरहेको छ को हुनुहुन्छ कहाँबाट स्वागत पो गर्नु पर्यो नमस्कार हजुर नमस्कार हजुर नमस्कार दिदी नमस्कार बहिनी नमस्कार नमस्कार के दिदी हजुर कति राम्री देखिया हो म त हेरेर मग्न मुद्र हुनुभयो हजुर एकै ताला लाग्यो नि फोन पनि आहा हजुर एक तालै लाग्यो अब त त्यागै लागेपछि अब उखान टुका सुनौ न त ए साजी हजुर सन्चै हुनुहुन्छ नि एकदम सन्चै धेरै पछि कुराकानी भएको नि धेरै पछि अनि त्यो फोन उठाउने भाइहरू सबैजना सबै सन्चै हुनुहुन्छ नि उकाली ओह्रालीकालाई ल तिजको शुभकामना है त अहिले देखि अहिले आज त भदौ लाइ गो त अब यही महिनामा तिज त छ त अन्त साजी है अनि आज भदौ ल रमाइलो गर्नुपर्छ तपाईँ कहाँबाट रमाइलो गर्नुहोस् म यहीँबाट रमाइलो गर्छु मिलिमिली रमाइलो गर्ने है त एकदम बहिनी गीत सुनेर छम्छौँ नातु पर्ला नजाने नि ल दिदी ल अब उखान टुक्का सुनौ उखान टुक्का चाहिँ के भन्यो होला ए काम कुरो एकातिर कुम्लो बोकी थिमीतिर उहिले त भनिसक्यो फेरि त्यही भन्दैन ए दिदीले नयाँ सोचिदिनु भयो न त है आज त सोचिराख्नु नै भ्याएन सम्झेर सोचेर नयाँ भन्छु भन्थ्यो के अरे आज अब अगाडि अगाडि आइराख यिनै भन्ने ल ए ल अब प्रश्न राख है त दिदी ल राख्नु न के राखौँ होला दिदीलाई चाहिँ सजिलो है सजिलो यो पनि सोधिरहेकै प्रश्न हो ल ल हुन्छ नाङ्लो भारी सुपारी सोधेको
जस्तो लगाइसक्यो मैले मिलाएको थिइनँ आकाशका जुन तारा प्रश्न खोइ त सकिएको तारा त हो नि मैले नमिलाएको अस्ति नै हजुर मलाई नै सोधिएको हो मैले नै नमिलाएको त्यही भएर कतिको हाम्रो दिदीले याद गर्नु भएको रहेछ भनेर सोधिएका त्यसपछि त यो मैले मिलाएको थिएन कस्तो नमिलाएको भन्ने भए बसिरहँदो रहेछ आया है ल बधाई छ दिदी अब दिदी बहिनीलाई सोध्न पाउनु हुने भयो हजुर हजुर एकदम सोध्न पाउने ल अब यहाँ फोन लाग्ने नलाउने सम्पूर्ण दिदी बहिनी आमा सबै हजुरआमाहरूलाई हजुरको शुभकामना र बहिनीलाई सहित अनि प्रश्न नसोध्ने बहिनीलाई ए मैले सोध्नु पाउने हो नि आमै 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 हो त है मैले सोध्नु पर्यो ल ल ल यो चाहिँ सोध्ने होला जिलो सोध्छु ल ल ल तपाईँ जतिको छिटो आएन अघि त मेरो प्रश्न आधा हुँदा हुँदै उत्तर दिइहाल्नुभयो दिदीले अनि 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 बहिनीले नि त दिइहाल्नुभयो दिमाग आएन यो भन्छु भने आज कुनै योजना नै थिएन त्यतिकै फोन गर्न आएको आज आफै त्यही सोध्दै ए ल ल दिदी निकै रमाइलो भयो आज है एकदम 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 ल अन्तिमसम्म हेरेर साथ दिनु होला है त दिदी ल अब छुट्टी जाऊँ ल ल बाई बाई नमस्कार नमस्कार ल प्यारी दिदी हुनुहुन्थ्यो उहाँसँग पनि निकै रमाइलो भयो उहाँलाई पहिले सोधेको प्रश्न राखेको थिएँ कतिको याद गर्नुहुन्छ हाम्रो दिदीले भनेर अब भने चाहिँ हामी छोटो विश्राममा जाने बेला भएको छ व्यापारिक विश्राम त होइन फेरि एउटा मिठो साङ्गीतिक विश्रामतिर जाने बेला भएको छ साङ्गीतिक विश्रामपछि चाहिँ सरस्वती तपाईँको कमेन्ट हेर्छु कमेन्टमा तपाईँले सोध्नु भएको प्रश्न यता फोन मार्फत आउनुभएको साथीलाई राख्ने नै छु तर अहिलेको पालीमा चाहिँ तपाईँहरूको लागि एउटा मिठो भाका कार्यक्रममा राखिएको यो छोटो विश्रामपछि तपाईँलाई फेरि पनि धेरै धेरै स्वागत छ ल आज मङ्गलबारको बसाइमा रहिरहेका छौँ हामीहरू गाउँ खाने कथा खेलिरहेका छौँ उखान टुक्का पनि उखान टुक्काको मजा पनि लिइरहेका छौँ अहिलेसम्म चाहिँ हिसाब बराबर नै छ दुवै पक्षबाट चाहिँ एकदमै मिलिरहेको छ अबको बसाइमा चाहिँ के हुन्छ एकदमै उत्साहित छु म र कमेन्टमा गाउँ खाने कथाहरू गाउँ खाने प्रश्नहरू छोड्दै गर्नुहोला अब आउने साथीलाई म त्यही प्रश्नहरू राख्दै जानेछु 400-6536 400-6536 यो नम्बरमा फोन गर्नुहोला र आज मङ्गलबारको बसाइ मङ्गलबारकै बसाइ जस्तै रमाइलो तरिकाले व्यतीत गर्नुपर्छ कोही साथी आइसक्नु भएको छ म उहाँलाई स्वागत गर्छु नमस्कार नमस्कार हजुर नमस्कार आमा बेनुजी हजुर धेरै धेरै स्वागत छ हजुर धन्यवाद कता हराउनु भएको थियो एकदमै धेरै धेरै समयपछि नै बोलिरहेका छौँ हामी होइन अब तपाईँहरूको कार्यक्रममा कहिलेको कहिलेको त्यस्तै होला मेरो पनि कहिलेकै त्यस्तै हो हजुर हजुर सुनिन अलिकति ठुलो हजुर ए सुन्यो अहिले चाहिँ अब भन्नुहोस् त के भन्दै हुनुहुन्थ्यो ए कतै पनि हराएको होइन घरमै हो ए सन्चै त हुनुहुन्छ नि ए ल ल म मङ्गलबारको बसाइ भएपछि हाम्रो बेनुजीलाई चाहिँ इले पनि सम्झिरहेको हुन्छु क्या कहाँ हुनुहुन्छ होला कहाँ हराउनु भयो होला भनेर खुसी लाग्यो हजुरसँग आज धेरै पछि बोल्न पाउँदा एक प्रकारको अर्कै किसिमको खुसी कि बेनुजी ल अब ढिला नगरिकन तपाईँले हामीलाई गाउँ खाने प्रश्न त सोध्न पाउनुहुन्न उखान टुक्का पहिला राख्नुहोस् अन्त म तपाईँलाई सोध्छु आकाशको फल आँखा तरी मर यो प्राय जस्तो तपाईँले भनिरहनु हुन्छ अरू कुनै कुना पछि रोई हुन्छ अब प्रश्न राख्छु है त हुन्छ यता कमेन्टमा आएको प्रश्न राख्छु तपाईँलाई हाम्रो एकदमै सजिलो रहेछ तपाईँले त फ्याट्टै मिलाइदिनुहुन्छ जहाँसम्म लाग्छ हरिशरण लामी छाने दाई हुनुहुन्छ होइन अनि उहाँले चाहिँ गाउँ खाने कथा राख्नुभएको छ
नौ तले घरको झ्यालन ढोका के हो त भन्नुभएको छ? बाँस हो है। कतिसम्मको पनि छ भने हाम्रो बेनुजीलाई चाहिँ गाउँ खाने कथाको भण्डार पनि भनिन्छ क्या। कति धेरै साथीले भनिरहनु भएको छ, त्यही भएर यो बाँस नै हो मलाई पनि जहाँसम्म लाग्छ। बेन हाम्रो हरिशरण दाईले एकछिन पछि हामीलाई उत्तर पठाइदिनु होला, सकभर मिल्यो नै भन्छु म पनि। अब हरिशरण दाई र मलाई प्रश्न सोध्नुहोस्। एक खुट्टे धामी थरथर कामी, यसको भनेको चाहिँ सायद अहिलेको मौसममै पाइन्छ होला है दाई, होइन होइन बेनुजी? जुका होइन त? ल बेनुजी, धेरै पछि आउनुभयो, मिठो कुराकानी भयो, आफ्नो स्वास्थ्यको ख्याल गर्नु होला, अब छुट्टीमा है त। ल हस्, बाई बाई, नमस्कार। बेनुजी हुनुहुन्थ्यो, लगभग एक दुई महिनाभन्दा अझ बढी नै हुनसक्छ हाम्रो कुराकानी नभएको पनि, र के कसो होला नि, कता जानुभयो कि होइन, एक खालको खुल्दुली भइरहेको थियो कि, त्यो खुल्दुली चाहिँ आज मेटिएको छ। सधैँ बोलिरहने अनि सधैँ कुरा भइरहने व्यक्ति साथीहरूसँग कुराकानी नहुँदाखेरि चाहिँ कता कता दुःख लाग्दो रहेछ क्या, किन हामीसँग पो कतै रिसाउनु भयो कि अथवा केही समस्या भयो कि भन्ने खालको हुँदो रहेछ। तर आज कुराकानी भइसकेपछि यो खुल्दुली पनि मेटिएको छ, खुसी लाग्यो। अहिलेसम्म पनि हिसाब बराबर नै छ, तपाईँले प्रश्नहरू राख्नुहुन्छ। यति बेला साथीहरू पनि आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्छु। नमस्कार। हजुर सुषमा दी, नमस्कार। हजुर नमस्कार है, नमस्कार। लक्ष्मीजी हजुर, के छ हौ त्यो ज्यानलाई? यो ज्यानलाई चाहिँ एकदम ठिक छ हो, बरु मेरो त्यो ज्यानलाई चाहिँ कस्तो छ नि? यो ज्यानलाई पनि एकदमै ठिक छ नि हौ, ठिकै भएको राम्रो छ नि हौ। हो र? अनि आजको दिन मनपर्छ क्या तपाईँले त्यस्तो शब्दहरू बोल्नुहुन्छ नि, अब हाउ भन्ने शब्दहरू एकदमै मनपर्छ क्या मलाई चाहिँ। लु न हौ, के साह्रो फुर्काउनु भएको त नि? साँच्चै फुर्काएको छैन नि हौ। लु न हौ लक्ष्मीजी, अब धेरै बसी त कुराकानी भएको होइन हाम्रो? हजुर हो नि, होइन एक हप्ता जस्तो भयो कि कसो नि? एक हप्ता जस्तो भयो तपाईँको मेरो कुरा नभएको। अनि अब के गरिरहनु भएको थियो अहिलेसम्म? एक बजीदेखि त पक्कै कार्यक्रम हेर्नुभयो? अहिले नै मैले कार्यक्रम हेरेको छुइनँ, बत्ती गएको छ ला, त्यही भएर हेर्न पाएको छुइनँ। हजुर हजुर, अनि त्यही भएर ए ल आज गाउँ खाने कथा खेलिरहेका छौँ। अब लक्ष्मीजीले मिठो उखान टुक्काले मलाई हानिहाल्नुहोस् त। तपाईँलाई सोध्नु पर्ने मैले उखान टुक्का मात्रै सोध्ने होइन, अनि मलाई उखान टुक्का ए त्यही भन्छ नि, नाच नजानेलाई आँगन टेढो, त्यस्तै भने जस्तै होला है? हो नि त, नाच नजाने आँगन टेढो। यो चाहिँ हाम्रो प्रायः धेरै साथीले भनिरहनुहुन्छ, यसको अर्थ पनि सबैजनाले थाहा पनि छ होइन? हजुर, त्यसो हुँदाखेरि चाहिँ अब हाम्रो सोलुखुम्बुबाट त्यति टाढाबाट आउनुभएको छ लक्ष्मीजी होइन, यता कमेन्ट हेर्नु पर्यो, कमेन्टमा कुनै प्रश्न चाहिँ सोध्नु भएको छ भने तपाईँलाई त्यही प्रश्न राख्छु भनेको त सरसर्ट हेर्दाखेरि चाहिँ मैले प्रश्न पाइनँ, त्यही भएर म मैले ल्याएको प्रश्न सोध्छु है त। भन्नु त सोधौँ। हजुर हुन्छ। कस्तो छ भने पाकेपछि कालो हुन्छु होइन? हजुर, पाकेपछि कालो हुन्छु, हरियो छ मेरो पात, टिप्न आउनेको बनाइदिन्छु फोरै फोहोर हात, के हो? पाकेपछि कालो हुन्छु, हरियो छ मेरो पात, पाकेपछि बनाइदिन्छु सबैको हात फोहोर, टिप्न आउनेहरूको जो जो चाहिँ टिप्न जानुहुन्छ नि उहाँहरूको चाहिँ फोहोर बनाइदिन्छु हात, के हो मेरो नाम ल भनिदिनु पर्यो के होला त भनेपछि? हरियो छ पात, पाकेपछि कालो हुन्छ फेरि। हजुर अँ, पाकेपछि यति कालो हुन्छ है? हजुर, अनि मिठो पनि हुन्छ त्यो फल, मिठो हुन्छ है? फोहोर बनाउँदा मकै त होइन होला है? फोहोर त बनाउँदैन मकैले? हजुर मकै, मकै होइन भनेपछि अरू के होला त? पाक्ना टिप नआउनेको का के अरे बनाइदिन्छु फोहोर हात भनेपछि त हजुरलाई नै गाउँ दिन्छु बरु म त। ओहो
के सुन्नु पर्नु गाउँ भनेपछि हुरुक्कै हुन्छु म फेरि ल पास भनिदिनुहोस् पहिला ल तपाईँलाई सोल्नु खुम्बु नै कि म त्यतैको त हो अरू दिनु न अन्त के दियो तपाईँलाई पोखरा हालो पोखरा हजुर पोखरा मन पर्छ नि है एकदम सबैलाई एकदम एकदम कुनै दिन जान्छु घुम्न अनि त नि त्यही त पोखरा तपाईँ र म सँगै जानुपर्छ नि फेरि ए मेरो गाउँ ए ल ल ल मेरो गाउँ लान्छु नि त तपाईँलाई है त पोखराको सुन्दर सुन्दर रमणीय दृश्यहरू मेरो होइन अनि त्यो दृश्यहरू हेर्न आउनु भएको व्यक्तिहरूले गर्नुभएको फोहोरहरू हुन्छ नि त्यो चाहिँ टिप्ने काम तपाईँको है त ल अहिले लु लु तपाईँ पोखरातिर लागिहाल्नुहोस् म अरू साथीसँग कुराकानी गरेर आउँछु है त ल बाई बाई लक्ष्मीजी ल बाई बाई नमस्कार हेर्नुहोस् है सोलुखुम्बुको उहाँ म पनि सोलुखुम्बुको पोखरा जाने कुरो भएको छ म दृश्य हेर्न जान्छु त्यहाँको रमणीय स्थलहरूमा मेरो गाउँ भइसकेपछि त अब जानु पऱ्यो नि अनि उहाँ पनि अघि जाँदै हुनुहुन्छ म एकछिनपछि जान्छु अहिले भने चाहिँ एउटा मिठो गीततिर नै जाने बेला भएको छ यही प्रश्न अब आउने साथीलाई हुनेछ कमेन्टमा पनि तपाईँले उत्तर पठाउन सक्नुहुन्छ है ए गीतमा जाउँ भनेको त अर्को साथी पनि लिइदिनु न त भन्नुभयो मलाई पछाडिको दले हुन्छ नि त म साथीसँगै कुराकानी गरिहाल्छु नि स्वागत गर्छु नमस्कार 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 नानी ओहो नमस्कार मेरो पनि हजुर आरामै हुनुहुन्छ आराम नमस्कार मेरो पनि आराम छु आराम कुशल मङ्गल हजुरलाई कस्तो छ नि हामीलाई पनि एकदमै ठिक छ नयाँ आवाज त होइन नि यो त नि हजुर दिदी नयाँ आवाज होइन पुरानो आवाज हो सरिता दिदी हजुर सरिता दिदी ए सरिता दिदी हजुर ए आज अर्कै पाराले बोलिदिनु भयो कि क्या हो म त झन्डै चिनिन अलिअलि त जिस्किनु पर्यो नि त बहिनीसँग हो त नि रमाइलो कार्यक्रममा रमाइलो नगरेर हुन्छ त दिदी होइन अनि दिदी हजुर त्यो ज्यानलाई कस्तो छ है त्यो ज्यानलाई एकदम ठिक छ आहा ल सधैँभरि यस्तै सुन्न पाऊँ है अब मेरो पनि एकदमै ठिक छ सोध्नुहुन्छ होला हिजोको बहिनीको अलिक मुख अर्कै थियो नि अस्ति हो नि सन्चो थिएन नि त ल आज हामी गाउँ खाने कथा खेलिरहेका छौँ सरिता दिदी हजुर रिजुलाई पनि एकदम धेरै सम्झना सुनाइदिनु ल ल पछि कहिले आइतबार पो कि कसो पो मिल्छ उसको बोल्ने समय आइतबार हो लाग्दै लागेन अस्ति पनि ए ल यसपालि लाग्यो भने बोलाउँला है त उनीसँग अब गाउँखाने कथा सोध्नु पर्यो हुन त सुनिसक्नु भएको होला त्यही पनि सुरुमा चाहिँ उखान टुक्का भनिदिनुहोस् त दिदी भन्छु नि ल खानु पिउनु पुरपुरा पिउनु भाग भन्दा भएको ठुलो ल एकदमै ल धेरै धेरै धन्यवाद लास्टको चाहिँ बुझिन लास्टको बुझिन पहिलेको खानु पिउनु पुरपुरा पिउनु पछिको धाक भन्दा धक्कु ठुलो ए धाक भन्दा धक्कु ठुलो हिँड्न लायो खुट्टा लुलो ए यो चाहिँ अलिक साथीहरूले भन्नुभएको भन्दा अलिक फरक किसिमको आएर सरिता दिदी धेरै धेरै धन्यवाद मेरो प्रश्न राख्नुपर्छ कि उत्तर भनिदिनुहुन्छ दिदी हो नि च्यानल गयो त्यो राख्नु त एकचोटि पाकेपछि कालो हुन्छु हरियो छ मेरो पात टिप्न आउने सबैको हजुर गरिदिन्छु फोहोर हात चुत्रो हजुर चुत्रो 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 है त्यो पनि म मिल्छ नि तर मैले उत्तरसँग मिलेन मिलेन एकदमै त्यही हो अब त्यो चुत्रो पहिला पात पनि हरियो हुन्छ हजुर अनि पाकेपछि कालो हुन्छ त्यो अनि त्यो टिप्दाखेरि टिटिक्क हुन्छ अनि फेरि हातमा त फोहोर भइगयो है तर यो पनि उत्तर आउँदो रहेछ कि यो चाहिँ मैले सोचेको थिइनँ तर मैले ल्याएको उत्तर चाहिँ अर्कै छ मेरो उत्तरसँग मेल खानुपर्छ
खाना मिल्छ यति मिठो हुन्छ नि दिदी काफल काफल पनि होइन होइन टिप्न जानेको हेर त चुत्रो भनेर मैले हतार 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 कस्तो सजिलो प्रश्न राखेँ भनेर गरेको मिल्न मिल्न चाहिँ खोजिराखेकै हो त्यस्तै त्यस्तै भित्र पर्छ त्यो पनि त्यो त्यस्तै भित्र भने के रहेछ त त्यो फोर हाफ फोर ठिकै छ भने पास आयो कुन गाउँ होला नि मेरो नाममा कुन गाउँ दिउँ त अब कोटेश्वर अस्ति लिइसके लिइसक्नु भयो होइन हजुर अरू दिनुहोस् अरू नै दिने मेरो काभ्रे बोलामचोक पुरानो गाउँ घरको त्यहाँको राम्रो लिनुहोस् त्यहाँको पुरै बाँझो छ केही खेतीपाती सबै बाँझो छ कोही छैन सबै तेरो फेरो सबै मेरो भने जस्तो सबै छ हरियो बोट बिरुवा मात्रै छ केही छैन त्यति भएपछि म गरी खाइहाल्छु नि दिदी पुग्यो लिनु ल मैले सबै लिएँ है दिदी ल अब त्यति त्यति धेरै माया गरेर दिनु भएको छ दिदीलाई चाहिँ केही दिन ल पक्का है त कोटेश्वर र काभ्रे मेरो भइसक्यो होइन ल कहिले काहीँ यसो आउँदाखेरि चिया पिएर जानु न ल दिदी छुट्टा मैले ल बाई बाई नमस्कार मैले ल्याएको उत्तर वरिपरि नै आइसक्नु भएको उहाँ अब चाहिँ अब आउने साथीले चाहिँ के गर्नुहुन्छ त यता सरस्वती कमेन्ट पनि हेर्छु कमेन्टमा उत्तर पाइसकेको छु कि गते तर अहिले चाहिँ होइन विश्रामपछि तपाईँको कमेन्टलाई पनि लिएर आउँछु र मैले सोधेँ कि प्रश्नको उत्तर पनि लिएर आउँछु तर अहिलेको पालोमा लागिहालौँ छोटो विश्रामतर्फ अन्तिम विश्रामपछि फेरि पनि तपाईँलाई धेरै धेरै स्वागत छ जित मेरै भइरहेको छ नि दुईवटा गाउँ मेरो भइसक्यो काभ्रे र पोखरा आहा सुन्दर सुन्दर ठाउँहरू मेरो भइसकेको छन् यति धनी महसुस गर्दैछु अझै पनि एकजना साथीलाई चाहिँ म यहाँ बोलाउँछु उहाँले कतै मैले सुधेको प्रश्नको उत्तर पो दिइहाल्नुहुन्छ कि गाउँ खाने कथाको उत्तर पो दिनुहुन्छ कि प्रतीक्षामा छु 400-6536 फोन गरेर आउनुहोला है त यसो सरस्वती कमेन्ट हेरेको कमेन्टमा पनि उत्तर चाहिँ रहेन रहेछ त्यही भएर अहिले मैले फोनै लिने निदो गरेँ कोही साथी आइपुग्नु भएको छ म उहाँलाई स्वागत गर्छु नमस्कार हेलो नमस्कार हजुर नमस्कार कहाँबाट को बोल्दै हुनुहुन्छ म कोसलटारबाट राधा सत्याल बोल्दैछु राधा सत्याल राधा दिदी हजुर तपाईँको टेलिभिजन अन नै छ है अलिक टेलिभिजनबाट टाढा गएर कुरा गरौँ न दिदी हस् हस् राधा दिदी हजुर तपाईँसँग त मेरो पहिलो कुराकानी पो त हो नि कतिचोटि प्रयास गरेँ भर्खर पहिलो अहिले लाग्यो ओहो मलाई लाग्छ कमेन्टमा चाहिँ कुरा भएको हो हाम्रो होइन होला होइन ए म त झुकेँ कि के हो त्यसो भए कमेन्टमा चाहिँ राधा सट्याल भनेर पढिरहेको जस्तो लाग्छ ल ठिकै छ दिदी पहिलोपटक हाम्रो कुराकानी भएको छ हाम्रो यो सानो घरमा तपाईँलाई धेरै धेरै स्वागत छ है त अनि नमस्कार मेरो तर्फबाट पनि हस् अनि राधा दिदी के गर्नुहुन्छ कसो गर्नुहुन्छ म घरमै बस्छु गृहिणी हो ए भनेपछि त हामीलाई हेरेर साथ दिइरहनुहुन्छ सधैँको बसाइ दिदी हजुर अनि कति वर्ष भयो हामीलाई हेर्न थाल्नु भएको पहिला हेरेको थिएँ अनि फेरि बिचमा त्यतिकै छोडिएको थियो अहिले चाहिँ हेर्न थाले भइसक्यो एक वर्ष ए आहा एक वर्षदेखि हामी सँगै हुनुहुन्छ हजुर ल यो साह्रै खुसीको कुरा हो दिदी खुसी लाग्यो आज पहिलोपटक कुराकानी भयो अब चाहिँ तपाईँको फोन आगामी बसाइमा पनि लाग्छ सुरुमा लाग्नु चाहिँ गाह्रो हुन्छ है दिदी हजुर अनि पछि पछि त फेरि लागिरहन्छ
हुन्छ। आज मङ्गलबारको बसाइमा गाउँ खाने कथा खेलिरहेका छौँ उखान टुक्का पनि। अब राधा दिदी पहिलोपटक आउनु भएको छ, उखान टुक्का सुनिहालौँ कि कसो? अगाडिकै साथीले भनिसक्नु भएको छ, अरू कुनै नयाँ छ? अरू कुनै नयाँ काम कुरो एकातिर कुङ्लो बोकी थिमेतिर यो पनि आइसक्यो नि लैलै। अब अरू नयाँ चाहिँ पछि पछि भनौ न। ल दिदी, अब मेरो प्रश्न राख्नु पर्छ कि उत्तर भनिदिनुहुन्छ? उत्तर अब मैले सोचेको नि किम्बु हो कि भनेको। किम्बु? हजुर, ठ्याक्कै हो। मैले सोचेको चाहिँ ठ्याक्कै हो। बाह्रे, पहिलोपटक आउनु भयो अनि ठ्याक्कै मिलाइदिनु पनि भयो। त्यही त, अब हाम्रो सोचाइ र नानीहरूको सोचाइ फरक पर्छ कि भन्ने हो। हजुर, काफल पनि भन्छन्। अघि नै एकजना दिदी चाहिँ बहिनीले चुत्रो भन्नुभयो। हजुर, मैले सोचेको चाहिँ किम्बु। ओहो ल, मैले सोचेको पनि ठ्याक्कै नै त्यही हो दिदी। ल किम्बु होइन, अब पाकेपछि कस्तो कालो हुन्छ, यति फोहोर हात हुन्छ, हेर्नुहोस्। हजुर, अनि त्यही यसो सोचेँ अनि ल अब यो प्रश्न चाहिँ बनाएर हाम्रो साथीहरूलाई सोध्नु पर्यो भनेर चाहिँ सोधेँ। दिदी र मेरो सोच मिल्दो रहेछ ठ्याक्कै। ल दादा दिदी, तपाईँलाई धेरै धेरै बधाई छ। अब दिदीले बहिनीलाई सोध्नु पर्यो नि त। अब मैले सोध्नु चाहिँ एक खुट्टे दाई दैलोमा नहटाए। एक खुट्टे दाई, एक खुट्टे दाई दैलोमा नहटाए। दैलोमा नहटाए भनेपछि यो पहिलोचोटि हो, अब यही राखेँ। हुन्छ, दैलोमा नहर्ने के हुन्छ एक खुट्टे हुन्छ होला। सोच्दैछु के दिदी, एक खुट्टे भनेपछि दैलो पनि अट्दैन, एक खुट्टे छाता हो बहिनीले नि मिलाइहाल्नु भने। आहा, मलाई खै त बताइदिनु भएको। हस् बहिनी, सुषमा बहिनी धन्यवाद। हजुरको नि मिल्यो, मेरो नि मिल्यो। हस् हजुरलाई पनि फेरि धन्यवाद भन्दै आज छुटौँ दिदी। पछिको बसाइमा पनि फोन गर्दै गर्नु ल, आगामी दिनहरूमा पनि। हस् हस् बहिनी, आउँदा अरू आउँदा भन्दा नि बहिनी आउँदा मलाई साह्रै खुसी लाग्छ, रमाइलो पनि लाग्छ। हो दिदी, हो ल, पछि भेट भयो भने दिदी बहिनी चिया पिउनु पर्छ यसको अवसरमा है त। ल दिदी, बाई बाई छुटम, आफ्नो ख्याल गर्नु होला। ल ल, बाई बाई, नमस्कार। दादा दिदी हुनुहुन्थ्यो पहिलोपटक कुराकानी। अन्तिममा जाँदा जाँदै थियौँ, कतै मैले नै पो उत्तर भनेर जानुपर्ने हो कि भन्ने चाहिँ लागिरहेको थियो, तर नाइ उहाँले ठ्याक्कै नै उत्तर भनिदिनु भयो। यसको उत्तर थियो किम्बु। अब किम्बुलाई फरक ठाउँमा अरू अरूकै नामले पनि चिनिन्छ होला सायद, तर हाम्रो ठाउँतिर चाहिँ विशेष गरी किम्बु नै भनिन्छ, र दिदीले पनि किम्बु नै भनिदिनु भयो। अगाडिको साथीहरूले पनि हो त साँच्चीकै भन्दै हुनुहुन्छ होला। हुन्छ त, आज निकै नै रमाइलो भयो। मङ्गलबारको बसाई यसै पनि रमाइलो हुने गर्दछ। गाउँ खाने कथा खेल त हो एउटा, खेल खेल्दा कसलाई पनि रमाइलो लाग्छ र होइन, एकदमै रमाइलो भयो। र आज पनि धनी भएर जाँदैछु। हेर्नुहोस्, दुईवटा गाउँ छ, पोखरा र काभ्रे। अब पालै पालो एक महिना यता एक महिना उता बस्नु पऱ्यो भन्दै भन्दै आजको बसाइबाट बिदा लिने बेला पनि भयो। यतिन्जेल कार्यक्रम हेरेर साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी यता हामीलाई फेसबुक पेजबाट, उकालो राली पेजबाट पनि हेरेर साथ दिनुभयो, तपाईँलाई पनि धन्यवाद। कमेन्ट गरिदिनु भयो र आज निकै मजाले निकै रमाइलो तरिकाले यो खेल खेल्नको लागि फोन गर्नुहुने र फोन ट्राई गर्नुहुने सम्पूर्ण साथीलाई हृदयदेखि नै धेरै धेरै माया अनि धन्यवाद व्यक्त गर्दै आजको मङ्गलबारको बसाइबाट मलाई पनि बिदा दिनुहोस् ल। तपाईँको बाँकी पल सोचेभन्दा पनि अझ बढी शुभ होस्। नमस्कार। Thank you.